नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईहरूको माझमा आएकी छु। 2078 साल साउन 15 गतेदेखि साउन 21 गतेसम्मका विविध बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। यो समय वर्षाको समय। यति बेला सर्दै भिक्षुहरू विभिन्न बिहारमा वर्षावास बसिरहनु भएको छ। आज काठमाडौँ उपत्यकामा गथामुग पर्व मनाइँदैछ। आजबाट उपत्यकामा यस वर्षका नयाँ पर्वहरूको सुरुवात हुने गर्दछ। उपत्यकाको वज्रयान बौद्ध परम्परा अनुसार अबको 2 दिनपछि साउन शुक्ल प्रतिपदा अर्थात् आउँदो आइतबारदेखि उपत्यकामा गुला धर्मको मेला प्रारम्भ हुनेछ। 2078 साउन 15 गते शुक्रबार लुम्बिनी स्थित कर्मा साम्तेलिङ गुम्बामा आवासी सामान्यहरूद्वारा हरेक दिन 3 पटक नित्य पूजा भइरहेको छ। लुम्बिनी स्थित कर्मा साम्तेलिङ गुम्बामा आवासीय श्राम्नेरहरूद्वारा हरेक दिन 3 पटक नित्य पूजा भइरहेको छ। यति बेला लुम्बिनी क्षेत्रमा सबै बिहार बाह्य पर्यटकहरूका लागि बन्द गरिए पनि गुम्बाभित्र रहनुभएका श्राम्नेर तथा लामाहरूद्वारा हरेक दिन पूजा पाठ भइरहेको छ। साथै यी श्राम्नेरहरू बुद्ध शिक्षा सहित नेपाल सरकारको पाठ्यक्रम अनुसार औपचारिक शिक्षाको अध्ययन पनि गरिरहेको गुम्बाका लामा गुरु कर्मा लोडेठायरले जानकारी दिनुभयो। भगवान बुद्धको समयदेखि वर्षावास सुरु भएको र यो वैज्ञानिक पद्धति भएको बताउँदै उहाँहरू पनि महायानी परम्परा अनुसार वर्षावास बसिरहनु भएको जानकारी दिनुभयो। महायान अनुसारले मैले बुझेको अनुसारले चाहिँ कस्तो हुन्छ, यो वर्षावास भन्ने बित्तिकै यो वर्षमा चाहिँ यो धेरै पानीहरू पर्ने हैन, अनि किराहरू धेरै निस्किने रहेछ नि त। किराहरू धेरै निस्किने हुँदाखेरि अब यो पहिला नै बुद्धकालीनदेखि नै चाहिँ अब वर्षावास बस्ने त्यो चलिआएको 2500 वर्ष अगाडिदेखि नै चलिआएको। त्यो बेलामा गौतम बुद्ध शाक्यमुनि गौतम बुद्ध उहाँकै पालादेखि चाहिँ उहाँले पनि इन्डिया सरबस्ती भन्ने ठाउँमा 25 वर्ष यसरी वर्षावास बस्नुभएको। त्यहाँकै अब सान्दर्भिक अब यो वैज्ञानिक पनि भयो। अनि त्यो बेलामा चाहिँ कस्तो थियो अरे भने त्यो पहिला भिक्षुहरू त्यो अब 2500 वर्ष अगाडिको कुरा, भिक्षुहरू चाहिँ के गर्थ्यो अरे भने त्यो अब एक ठाउँबाट अर्को ठाउँमा जाने, स्थानान्तरण गरिराख्ने, हिँडडुल गरिराख्ने। अनि त्यो बेलामा चाहिँ अब हिँडडुल गर्दाखेरि त्यसको पनि एउटा रिजन छ किन हिँडडुल गर्थ्यो अरे भने त्यो बेलामा भिक्षुहरू एउटै ठाउँमा बसेपछि त्यही ठाउँको चाहिँ लोभ हुने रे, लोभ हुने यो मेरै हो भन्ने खालको एउटा त्यस्तो आउँछ भनेर चाहिँ सरिराख्ने अरे क्या ठाउँ। अनि त्यो बेलामा फेरि एउटा के हो भने चाहिँ अर्को रिजन मागेर खानुपर्ने थियो अरे भिक्षुहरूले, मागेर खानुपर्ने अनि हिँड्नुपर्ने। त्यो बेलामा चाहिँ हिँडडुल गर्ने एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरिराख्दाखेरि चाहिँ के भयो भने वर्षाको बेलामा चाहिँ किरा फट्याङ्ग्रा धेरै निस्किने, प्राणीहरू धेरै बाहिर निस्किने हुँदाखेरि अब अज्ञानमा नजानी किल्चिने भयो नि, मर्ने भयो नि त। अब त्यो बेलामा बुद्धको अब मेन सिद्धान्त नै के हो, अहिंसा। अब प्राणीको हितको लागि ध्यान तपस्या गरेको। अब त्यही बेलामा चाहिँ अब हामीले किल्चिदियो भने त राम्रो भएन। त्यही भएर चाहिँ अनि त्यसपछि चाहिँ त्यही बुद्धकालीनदेखि नै त्यो सुरु भएर अहिलेसम्म चाहिँ त्यो सुरु हुँदैछ। अनि महायानमा पनि त्यही अनुसारले मनाउँछ। यसरी बन्दको समयमा पनि लुम्बिनी क्षेत्रमा रहेका गुम्बा बिहारहरूमा आफ्नो भित्री कार्यक्रमहरूले भने निरन्तरता पाइरहेको अवस्था रहेको छ। साउन 16 गते शनिबार सर्दै बोधिज्ञान महास्थविर प्रमुख रहनुभएको काठमाडौँ मिन भवन स्थित विश्वशान्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय बोधिज्ञान महास्थविर प्रमुख रहनुभएको काठमाडौँ मेन भवन स्थित विश्वशान्ति बिहारमा बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु निग्रोधको अगुवाईमा बुद्ध पूजा भएको थियो।
गन्नादुमुत्तमं अधिवासे दुनो वन्दे खज्जकम् उपनामितम् अनुकम्पम् उपादाय बलिगन्नादुमुत्तमम् अधिवासे दुनो वन्दे फलानि उपनामितम् अनुकम्पम् उपादाय बलिगन्नादुमुत्तमम् इमाय बुद्धपूजाय कटाय सुदचेतसा चिरं तीर्थदुःखदम्मो लोभोऽतु सुखी सदा। यसपछि श्रद्धेय निग्रोध भन्तेद्वारा अभिधम्म भगवान बुद्धद्वारा प्रदान गर्नुभएको गहन शिक्षा भएको र यसको विशेष महत्त्व रहेको भन्नुहुँदै अभिधम्मको बारेमा धर्मदेशना गर्नुभएको थियो। सूत्रमा के भन्छ? महिला र पुरुष दुईटा नाम भनेको के हो त? महिला र पुरुष भनेर भन्नुभएको छ। तर अभिधर्मको परमार्थ हिसाबले के हो त? त्यहाँ पुरुष पनि छैन, महिला पनि छैन। त्यहाँ के छ त? नाम र रूप छ अरे। नाम भनेको मेन्टल फ्याक्टर, रूप भनेको म्याटर फ्याक्टर, होइन? त्यसरी माइन्ड एन्ड म्याटर यो एब्सोल्युट रियालिटीमा चाहिँ यो दुईटा चिजलाई चाहिँ चिरेर देखाउने चाहिँ अभिधर्मको दृष्टिकोण हो। त्यसकारण यो विश्वमा रहेका होइन साइकोलोजिस्टहरू, साइकेट्रीहरू, मनोचिकित्सकहरूदेखि लिएर यस रिसर्च गर्ने व्यक्तिहरूले ओहो भगवान बुद्धले 2600 वर्ष अघि नै इन्लाइटेन हुनु भएर सब लोको प्रकम्पितो, सब लोको पजटो, यो लोक त भाइब्रेट भइरहेको, यो लोक त प्रकम्पित प्रज्वलित जुलजुल भएर यो चाहिँ नियमित प्रक्रियामा उत्पन्न हुने, स्थिति हुने, भङ्ग हुने यो चाहिँ यो प्रक्रिया चाहिँ ल अफ नेचरको बारेमा बुद्धले 2600 वर्ष अघि नै रिसर्च गरेर भन्नुभएको रहेछ भनेर मनोचिकित्सकहरूले पनि आजकल युरोप, अमेरिका, विकसित देशहरूमा पनि के त भन्दाखेरि स्ट्रेस म्यानेजमेन्ट होइन, त्यस्तै गरिकन माइन्ड काउन्सलिङको बारेमा बुद्धकै थेरापीको रूपमा विभिन्न नाममा इनसाइट मेडिटेसन प्र्याक्टिसलाई अभिधर्मको दृष्टिकोणले काउन्सिलिङ गर्ने त्यो थ्योरीलाई चाहिँ उनीहरूले एप्लाई गरेर त्यसबाट चाहिँ राम्रो रिजल्ट, त्यसबाट चाहिँ राम्रो चाहिँ सुपरिणाम निस्किएको हामी देख्दछौँ। श्रद्धेय निग्रोध भन्तेले बोधि टेलिभिजन स्याटेलाइट मार्फत प्रसारणमा आएको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्नुभएको थियो। बोधि टेलिभिजन नेपालको एकमात्र बौद्ध च्यानल सुरु भएको हो र बोधि टेलिभिजन बौद्ध च्यानलले हाल सालमा आएर केबलबाट अब एचडी स्याटेलाइटमा जानुभएको खबर सुन्न पाउँदा हामी भिक्षुहरू पनि असाध्यै हर्ष र खुसी लागेको छ। त्यसकारण बोधि टेलिभिजन बौद्ध च्यानल समय सापेक्ष अपडेट भएर स्याटेलाइट एचडीमा जानुभएको उपलक्ष्यमा यहाँहरूको जुन उद्देश्यमा यहाँहरूको समुन्नति र प्रगति बुद्ध धर्मसँगको अनुभावले समृद्धि र विकास होस्, यहाँहरूको आम सञ्चारको माध्यमबाट बुद्ध शिक्षालाई घर घरमा पुर्याउने महत्त्वपूर्ण योगदानलाई साधुवाद र सराहनीय व्यक्त गर्दै बोधि टेलिभिजन परिवारलाई फेरि पनि देश विदेशमा समेत आम सञ्चारले बौद्ध चेतना जगाउन सफल र सार्थक होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व शान्ति विहारमा रहेको कल्याण पुच समूहको आयोजनामा 3 दिनदेखि यहाँ अभिधम्म पाठ भइरहेको छ। यसै क्रममा आज पुगल पैयती पाठ भएको थियो। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 16 गते शनिबार ललितपुरको श्री वत्स महाविहार अवस्थित श्री वत्स पर्यती केन्द्रमा परित्राण तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भयो। ललितपुरको श्री वत्स महाविहारमा अवस्थित श्री वत्स पर्यती केन्द्रमा समाजसेवी तथा बौद्ध उपासक मोतीलाल शिल्पकारको प्रमुख आतिथ्यमा बुद्ध पूजा, परित्राण तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा बुद्ध मूर्ति अगाडि प्रमुख अतिथि समाजसेवी
तथा बौद्ध उपासक मोतीलाल शिल्पकारले दीप प्रज्वलन गर्नुभएको थियो। दीप प्रज्वलनपछि उपस्थित उपासक उपासिकाहरूलाई श्रद्धेय अनुपमा गुरुमाद्वारा सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय अनुपमा गुरुमाको अगुवाईमा सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। परित्राण पाठपछि कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो मन्तव्य राख्ने क्रममा परियति प्रशिक्षक तथा यशोधरा माविका सह प्रधानाध्यापक वीणा वज्राचार्य भन्नुहुन्छ। झिगो जीवने मरेको मगागु छौ शिक्षा ख थो शिक्षा चाहिने सुरुवात गर्न जुल धगाजी छबोच धयागी थो चाहिने त्रिशुली चाहिने धर्मरत्न साक्य जो सुशीला गुरुमा पाके सुझाव पट बुद्ध घोष भन्थे पाके चाहिने स्वीकृति ज्या 2019 साल से थोपरेटी सुरु जुगु ख सुरी चाहिँ थो चाहिने 1 से 5 तक जो पाठ्यक्रम बितागु ख विस्तार चाहिने भिक्षु महासंघ पाके थो शिक्षा जीव समाज मरेको मगा थो शिक्षा इना देशे शान्ति सुरक्षा कायम जी खडगा स्वीकार भिक्षु महासंघ पाके चाहिने झिगो परिधि शिक्षा कोविदतक पाठ्यक्रम चाहिने तयारी ना विजात वेक बिन्द न यको कृतज्ञता नाचरा वेक पिस मयाको जुसा झिसा थौ थले परिधि शिक्षा भने खनि मगो साथै सहयोग जना विद्यापीठ न यको सुधादु ओके परिधि दैको ये झिगो चाहिने जीवन जिउने कला छ। त्यस्तै ललितपुर वडा नम्बर 16 का वडा सदस्य तथा ललितपुर महानगरपालिकाका कार्यपालिका सदस्य सुप्रभा साक्य भन्नुहुन्छ। महत्त्वपूर्ण शिक्षाको जुन शिक्षा चाहिँ जस्तै एकाडेमिक शिक्षा झि मनुत छम सफल मनुदेखि इन्जिनियर पाइलट डक्टर अथेनसो विभिन्न क्षेत्र चेचेचो पोस्टेका थिंकी तर वो सफल मनु यो छैन झिस यो कोए अशान्ति कलह चाहिँ खाजोले दु जबकि अशान्ति न मरु धेव दशा यापे पद मान सम्मान दशा न सुख शान्ति मरु अन कलह शिवसान थड मजाबले हुर्केना दुखैना कष्टैना जब त छम सफल मनु देख्ता लाग्ने थमा उत तकन बिदा कमिटी का जन छ खाना जनु एजा जितो परिधि शिक्षा दै थयो छ नैतिक शिक्षा ख जुन नैतिक शिक्षा चाहिँ छम सफल मानवीय साथसाथै असल मानव देखि चाहिँ शिक्षा ठेचो जेसैले परिधि शिक्षा दै थयो छ ज्ञान शिक्षा ख कि छ खाना जनु प्रत्यक्ष खाना जनु मिखाना ख तर परिधि शिक्षा चाहिँ छिटो म बिखाइ त अझ ज्ञानीय दृष्टिकोण चाहिँ खन्कियो पनि छौ शिक्षा थे छौ या त्यो मध्य छुज्यू छु मध्य त यो चाहिँ छौ ज्ञानीय शिक्षा थे चाहिँ जिताएका छना परिधि त छिस बजेट बि ढुङ्गा खुसी खालियाले जे पनि ढ्या समिति सतया चाहिँ शिक्षा चौपटी शिक्षा दक्वा गन दु देव मुंगा चाहिँ 3 लाख रुपैयाँ देव चाहिँ खुसी परिधि लागि चाहिँ व्यवस्था याना। कार्यक्रममा प्रमुख अतिथि समाजसेवी तथा बौद्ध उपासक मोतीलाल शिल्पकारद्वारा परियति उत्तीर्ण प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। समाजसेवी मोतीलाल शिल्पकारले श्री वत्स परियति केन्द्रलाई रु 10,000 को चेक हस्तान्तरण पनि गर्नुभएको थियो। उक्त कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा समाजसेवी मोतीलाल शिल्पकार भन्नुहुन्छ।
परिची शिक्षा दिया दो परिची शिक्षा बांग को ग्रोमी है ना मुगा अगे भेगा होना जगह ना मुगा अगे बोना होना ना मुगा चीज़ा अगे जिन ये को अगे जगह ये ना होना ना मुगा बुम देखती थम बोना अगे ये ना थम देवारे सुना चला होनी वही तो वो ये उपलब्धि ये ना कहीं वही वो जिंदगी सपोर्ट की वही वो जिंदगी के आये ना सपोर्ट की लिबी जिंदगी ना सपोर्ट की ऐसे पूरी की बानों को अटेंड ना बानों को पीड़ा और ये औरतों बानों को तो दा अगर तो कर्मशील भावना के जीव कर्म जीव छुए तो जिये बोले या माँ ये बिमुया से जिये मुगुया से मुगुया जी बानत पीके माँ ये जो ये प्रबंधशील लचीन है तो अगे पीड़ा वन मालो इधर के अगे व्यवहार के ज्ञान के व्यवहार के छिड़ा वन से के मालो ये चीज़ों के जे व्यवहार के मुस्तान से बोलता है बोलना सा वो जे ये पति उपदेशना चाहिए मुद्दा अनुसार वो कौन चीज़ मुस्ता का या जैसे बाया उनका आप प्रोटेक्शन ना बना होना चाहिए वो बामा वो ये कोई बामा होगा तो मुझे सब भंगी मारता है तो मुझे ये छुट्टी पिटा थे या मार सोचा तो लोग पिटा थे या मार और ये पुरु तो मां वो पिटा जिन थे और जिन मैंने विवाह या मार जिन कोई तो पिटा जिन थे और जिन समस्त मंडल लोग बेमार या मार जी मुझे देव की मानो परे की हो शांति की वो जी ना ऑस्ट्रेलिया वाला तो वो जिंदगी सपोर्ट दीजिए भगवान मुद्दा ने याद है और लोग छोटा वो मको तो ये मको कमना है ये लोग ने थोड़े से ये को ये इजाज़त है तो मनोना मको कोने मको तो मनोना ये मैंने छुप हुआ कहीं मको तो मनोना ओकुसल ये मको का डाला सच्ची जाने ना ये तो मनोना थे इजाज़त तो मनोना थे ये बाला में फिर विश्वास तो देव शिक्षा न सीखा जिम्मेदार शिक्षा न पढ़ाया जिम्मेदार जन्माना से शिक्षा में झेली जाने ना पता नहीं ये तो जिंदगी बोले ना तो लिपि धर्मे ना तो आना सुबह लिपना सुबह मुगला है जो नहीं बीजा सब धर्मों की सीखा सब धर्म और सीखा जैसा परिचय हो जे बनाते हुए हो जैसा व्यवहार चला उन्नाजा छिकी भी तो सुखमय जी अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। साउन 17 गते आइतबार काठमाडौँको सिगा स्थित सर्दे धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा साउन कृष्ण अष्टमीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको श्रीग स्थित श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा श्रावण कृष्ण अष्टमीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा श्रद्धेय त्यागवती गुरुमाद्वारा शील प्रदान गर्नुभएको थियो। शील प्रदानपछि उपस्थित गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक बुद्ध पूजा गरिएको थियो। उक्त कार्यक्रममा बुद्ध पूजापछि श्रद्धेय त्यागवती गुरुमाद्वारा जातक अर्थ कथा बारे धर्मदेशना गर्नुभएको थियो। सखवस्पोल भगवान शास्ता जेठवना महाब्यारे श्रावस्ती छिसा आन सोवन फुनी श्रावस्ती जेठवन महाब्यारे वस्पोल चना बिजाबले भन्टेपी धर्मसभा मुना भगवान बुद्ध योपटी अभी निष्क्रमे बारे वस्पोल्पी
धर्मचर्चा ना बिजान जन अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। साउन 17 गते आइतबार भगवान बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यानमा रहेको धम्मोदय सभाको क्षेत्रमा महायानी गुम्बामा विश्व शान्तिको कामना गरी दीप प्रज्वलन कार्यक्रम गरिएको छ। भगवान बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यानमा रहेको धर्मोदय सभा द्रुपगुट छोलिङ गुम्बामा दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। सिङ्गापुरका श्रद्धेय उपासक उपासिकाहरूको तर्फबाट संसारभरका कोभिड-19 पीडित बिरामीहरूको सुस्वास्थ्य तथा दिवंगत भएकाहरूको सुगतिको कामना गर्दै सो दीप प्रज्वलन कार्यक्रम गरिएको हो। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीरको प्रमुखत्वमा भएको सो कार्यक्रम शाक्यमुनि बिहारका प्रमुख श्रद्धेय बजिरो भन्तेले सञ्चालन गर्नुभएको थियो। लुम्बिनीमा रहेका विभिन्न बिहार गुम्बाहरूबाट कार्यक्रममा आउनुभएका भिक्षुगण लामा एवं गुरुमाहरूले कोभिड-19 पीडित तथा सबै प्राणीहरूको सुस्वास्थ्य एवं दिवंगत भएकाहरूको सुगतिको कामना गर्दै मङ्गल सूत्रहरूको पाठ गर्नुभएको थियो। कोभिड-19 का कारण वैदेशिक आवागमन सहज नभएकाले सिङ्गापुरका श्रद्धावान उपासक उपासिकाहरू उक्त कार्यक्रममा उपस्थित हुन नसके पनि बुद्ध जन्मस्थल लुम्बिनीबाट अगस्त महिनादेखि सुरु गरिएको दीप प्रज्वलन कार्यक्रम आगामी सेप्टेम्बर महिनाको 15 तारिकसम्ममा भगवान गौतम बुद्धको जीवनीसँग सम्बन्धित 4 संवेदनीय स्थलहरूमा आयोजना गरिने भएका छन्। साउन 17 गते आइतबार ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलमा रहेको प्राचीन पातलीपुर बिहारमा नयाँ चैत्यको स्थापना गरियो। सो चैत्यको उद्घाटन सधैँ भिक्षु पन्यासार स्थवीरबाट गरिएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलमा रहेको प्राचीन पातलीपुर बिहारमा अवस्थित पुरानो चैत्य भत्किएको स्थानमा पाटन निवासी मोहन काजी वज्राचार्य तथा परिवारको धर्मचित्त उत्पन्न भई सोही स्थानमा चैत्य स्थापना गरी सोको उद्घाटन श्रद्धेय भिक्षु पयासार स्थवीरद्वारा बुद्ध पूजा गरी सम्पन्न भयो। अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्याणां बुद्धो भगवानिति नमो तस्स सम्मा सम्बुद्धस्स येच बुद्धा विदाता येच बुद्धा अनागता पन्ना जय भूता अहं वन्दामि सर्वदा नास्ति मे शरणं अन्यं बुद्धो मे शरणं वरम् एतेन सच्चवद्येन होतु मे जय मङ्गलम्। उक्त अवसरमा श्रद्धेय भिक्षु पयासार स्थवीरले दान पारमिताको सम्बन्धमा देशना गर्नुभएको थियो। बिहार निर्माण कार्यको थियो गोठेन तोए बुद्ध मूर्ति कानलेको शिवा प्रतिष्ठापनीयको बिहारीको लागि जगदान दिएको श्री भगवान शास्त्र कना बिजाउ अनुसार महाकुशल महाकुशले लाभ करते बुद्ध धर्म में चाबो महाकुशल के नाम बिजाउ देता
बुच्चागो महाकुशले हो बिहार दान दिएको न बिहारीको लागि जग्गा दान दिएको अनालिपाचे बुद्ध मूर्ति दान दिएको अथे चिबा निर्माण दान दिएको बुक्क महाकुशल। कार्यक्रममा पातलीपुर संरक्षण समितिका सदस्यहरू तथा अन्य उपासक उपासिकाहरूको पनि उपस्थिति रहेको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 18 गते सोमबार सरकारले निषेधाज्ञा जारी गरिएदेखि नै भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान क्षेत्र यति बेला बन्दको अवस्था रहेको छ। यहाँको धार्मिक पर्यटकको अवस्था के कस्तो छ भन्ने बारे छोटो रिपोर्ट। भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यान परिसर यति बेला बन्दको अवस्थामा रहेको छ। कोरोना महामारीको दोस्रो लहरसँगै सरकारले गरेको निषेधाज्ञा केही खुकुलो गरेसँगै मायादेवी मन्दिर परिसरको लुम्बिनी क्षेत्रमा रहेका बिहार गुम्बा तथा अन्तर्राष्ट्रिय बिहारहरूलाई विशेष पूजा बाहेक आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवेशमा निषेध गरिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी मायादेवी मन्दिर परिसरबाट यसभन्दा अघि बोधी टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो। मायादेवी मन्दिरमा समेत प्रवेश बन्द गरिएपछि बोधी टेलिभिजनको प्रत्यक्ष प्रसारण 100 दिनभन्दा बढी प्रत्यक्ष प्रसारण गरेर पनि अहिले बन्दको अवस्थामा रहेको छ। यसका बावजुद मायादेवी मन्दिर खुलेको बेला विशेष गरेर पूर्णिमा पूजा लगायत विभिन्न पूजाहरूमा प्रत्यक्ष प्रसारण भने बोधी टेलिभिजनले नियमित रूपमा गर्दै आइरहेको छ। कोरोना महामारी नियन्त्रणमा आई जनजीवन सामान्य भई यस क्षेत्रमा सधैँ जसो पूजा पाठ अनि धार्मिक पर्यटकहरू बढोस् भन्ने धेरैको चाहना रहेको छ। साउन 19 गते मंगलबार कीर्तिपुर स्थित त्रिरत्न कीर्ति बिहारमा वर्षवास बस्नुभएका भिक्षुहरू सरदेय समित स्थविर तथा सरदेय भिक्षु सुदर्शीद्वारा बोधी टेलिभिजन स्याटेलाइट प्रविधि मार्फत पनि प्रसारणमा आएको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उक्त कार्यक्रममा परितान पाठ गरिएको थियो। कीर्तिपुर स्थित त्रिरत्न कीर्ति बिहारमा वर्षवास बस्नुभएका भिक्षुहरू श्रद्धेय समित स्थविर तथा श्रद्धेय भिक्षु सुदर्शीद्वारा परित्राण पाठ गरिएको थियो। एवं मे सुतं एकं समयं भगवा वत्थियं विहरति जेतवने अनाथ पिण्डिकास आरामे अथ को अन्यतरा देवता अभिकंताय रत्तिया अभिकंतवन्न केवल कप्पं जेतवनं ओभासेत्व येन भगवतेनुपसंकमि मित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं 88 एकमन्तं थिताको स देवता भगवन्तं गाथाय अज्जभासि। श्रद्धेय भिक्षु समित स्थविरद्वारा बोधी टेलिभिजनको त्रिरत्न शरणम कार्यक्रमको छायाङ्कनको क्रममा बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण भएको अवसरमा शुभकामना पनि व्यक्त गर्नुभएको थियो। बोधी टेलिभिजन हाम्रो घर घरमा सुरुमा केबल लाइनबाट पुर्याइएको थियो, तर अहिले उहाँहरू श्रावण 1 गतेदेखि जुन स्याटेलाइटसम्म पुग्नुभयो, उहाँहरूलाई विशेष गरी म भिक्षु समित र हाम्रा सहोदर सुदर्शी लगायत हामी दुवैको तर्फबाट भित्री हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यसरी नै मङ्गलमय होस्। अझ यस बोधी टेलिभिजन निरन्तर रूपमा नेपाल लगायत अन्य विदेशहरूमा पनि बुद्धको सन्देश पुर्याउन सकोस्। जुन बोधी टेलिभिजनका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई भित्री हृदयदेखि नै साधुवाद दिन चाहन्छु।
साउन 19 गते मङ्गलबार भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा लुम्बिनी स्थित विभिन्न बिहारका सधैँ भिक्षु गुरुमाहरूद्वारा विशेष बुद्ध पूजा तथा सूत्रपाठ गरिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा लुम्बिनी स्थित विभिन्न बिहारका श्रद्धेय भिक्षु गुरुमा तथा उपासक उपासिकाको उपस्थितिमा दिवंगत हुनुभएका मिङमा गेल्मु लामा उपासिका र निमा नोर्बु लामा उपासकको सुगति निर्वाण कामना गरी विशेष बुद्ध पूजा तथा विशेष सूत्रपाठ गरिएको छ। कार्यक्रममा दिवंगत उपासक उपासिकाको स्मृतिमा 108 दीप प्रज्वलन गरी भगवान बुद्धलाई दीप अर्पण गरिएको थियो। दीप अर्पणपछि उपस्थित भन्ते गुरुमाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। नमो तस्सै सम्मा सम्बुद्धस्सै एतेपेस भगवा अरहं सम्मा सम्बुद्ध वेज्जाचरण सम्पन्न सगत लोकवेद अनतर पुरेश धम्म सारथि सत्था देव मनुष्यानां। बुद्ध पूजापछि भन्ते गुरुमाहरूद्वारा विशेष सूत्रपाठ गरिएको थियो। करणीयमत्त कुशलेन यन्तं सन्तं पदं अभिसमेत् सको जोच सोवचो च समुदो अनतिमान् सन्तोषको च सुबरो च अपकेच्चो च सन्त्रेन्द्रियो च निपको च अपगभ्भो कुलेषु अननुगित् न च गुद्धं समाचरे किञ्चियेन विඤ्ञो परे उपव सुखिनो वा खेमिनो अन्तु सभ्ये सत्ता भवन्तु। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो इदं ज्ञातिनां होतु सुखिता इदं ज्ञातिनां होतु सुखिता हन्तु एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धि एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। साउन 20 गते बुधबार नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजन स्याटेलाइट प्रविधि मार्फत पनि प्रसारणमा आएको अवसरमा नेपाल बौद्ध महासङ्घका अध्यक्ष समेत रहनुभएका आचार्य नर्बु शेर्पा बोधि टेलिभिजनको कार्यकक्षमा आउनुभई शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजन स्याटेलाइट प्रविधि मार्फत पनि प्रसारणमा आएको अवसरमा नेपाल बौद्ध महासङ्घका अध्यक्ष समेत रहनुभएका आचार्य नोर्बु शेर्पा बोधि टेलिभिजनको कार्यकक्षमा आउनुभई शुभकामना व्यक्त गर्नुभएको छ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। सर्वप्रथम त यो बोधि टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूप्रति मेरो हार्दिक मङ्गलमय शुभकामना र यो बोधि टेलिभिजन सुरु भएको 5 वर्षपछि करिब चाहिँ 2078 साल असार 13 गतेबाट यो टेलिभिजन स्याटेलाइटमा गएको हुनाले हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू अत्यन्तै हर्षित छौँ र चाहिँ अब चाहिँ विश्वमा रहेका सबैजनाले चाहिँ बोधि टेलिभिजन मार्फत आउने सबै कार्यक्रमहरू चाहिँ एकदम
राम्रोसँग चाहिँ हेर्न सकिनेछ, देख्न सकिनेछ। र यो बोधी टेलिभिजनले अब सुरुदेखि नै नेपाल चाहिँ अब बुद्ध जन्मेको भूमि पनि भएको हुँदा र बुद्धको शिक्षाहरूलाई प्रसार गर्न, त्यस्तै गरेर नेपालमा जीवित रहेका बुद्धका अनुयायीहरू तिनैवटा जुन परम्परा छन् ती तिनैवटा परम्पराका चाहिँ अति विशिष्ट गुरुहरूलाई कहिले चाहिँ अन्तर्वार्ताको माध्यमबाट र चाहिँ कहिले चाहिँ अब लगातार चाहिँ धर्मदेशनाको माध्यमबाट चाहिँ बुद्धको शिक्षाहरू दिने प्रयास गर्नुभएको छ। यो अत्यन्तै चाहिँ सराहनीय कार्य भइरहेको छ र यस्तो काम चाहिँ अब नेपालमै चाहिँ के अरे स्थापित भएको ठुला त्यस्ता मिडिया सञ्चार गृहहरूले पनि दिन सकेको छैन। शान्तिको महानायक भनेर चिनिएका चाहिँ शाक्यमुनि भगवान बुद्धको विचारहरू चाहिँ सामान्य जनसम्म पुर्याउने र त्यो चाहिँ शान्तिको शिक्षा मार्फत चाहिँ मानवमा भएका सबै प्रकारको नकारात्मक दोषहरू चाहिँ हटाउँदै सकारात्मक गुणहरूको वृद्धि गर्दै र सबै मान्छेलाई चाहिँ शिक्षित हुने र आफू पनि सुखी रहने र अरूलाई पनि सुखी प्रदान गर्ने खालको बुद्धको जुन चाहिँ शिक्षा छ र त्यो आज पनि त्यतिकै महत्त्वपूर्ण छ। विगतमा जति महत्त्वपूर्ण थियो र आज पनि यो शान्तिको शिक्षा त्यतिकै महत्त्वपूर्ण भएको हुनाले आउँदो दिनहरूमा पनि चाहिँ बोधी टेलिभिजनले चाहिँ यो कामलाई निरन्तरता दिन सकोस् भनेर म त्रिरत्नसँग प्रार्थना गर्दै अन्तमा पुनः सम्पूर्ण दर्शक महानुभावहरूलाई सकेसम्म बोधी टेलिभिजन हेरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। श्रद्धेय आचार्यप्रति बोधी टेलिभिजन परिवार साधुवाद व्यक्त गर्दछ। साउन 20 गते बुधबार 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको काठमाडौँ स्वयम्भू डाँडाको पूर्वतिर भुइँखेलमा अवस्थित आनन्द भुवन विहारको यति बेला पुनर्निर्माण कार्य भइरहेको छ। हेर्नुहोस् यसको बारे छोटो रिपोर्ट। 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको काठमाडौँ स्वयम्भू डाँडाको पूर्वतिर भुइँखेलमा अवस्थित आनन्द भुवन विहारको यति बेला पुनर्निर्माण कार्य भइरहेको छ। यो विहार काठमाडौँको पुरानो विहारहरूमध्ये एक विहार पनि हो। यस विहारको पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिकाबाट 2077-78 को आर्थिक वर्षमा रु 2 करोडको आर्थिक सहयोगको सम्झौता भई पुनर्निर्माण कार्य भइरहेको थियो। हाल यो विहारको दोस्रो तल्लाको स्ल्याब ढलान सकि तेस्रो तल्लाको काम भइरहेको छ। 2078 सालको चैत मसान्तभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको यस विहारका लागि महानगरपालिकाले यस वर्ष रु 50 लाखको थप विनियोजन गरिएको महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान दङ्गोल भन्नुहुन्छ। यो आनन्द भूमि विहार जुन यो विश्व सम्पदा सूचीको यो पूर्व आँगनमा भुइँखेलमा पर्छ। यो आनन्द भूमि विहार बिहारमध्ये सबभन्दा पुरानो विहार पनि हो। यसको निर्माणको लागि महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरपालिकाको तर्फबाट 2 करोड बजेट चाहिँ विनियोजन गरेको थियो यो 77-78 को लागि। त्यसमा यो उपभोक्ता मोडेलबाट कामहरू अगाडि बढ्दैछ। उपभोक्ताको 15% र महानगरको 85% ले कामहरू अगाडि बढिरहेको छ। सम्भवतः यो पुरानो विहार पनि हो। यसलाई चाहिँ चाँडै सम्पन्न गर्न महानगर लागिरहेको छ र त्यहाँका बिहारका पदाधिकारी र महानगरले यो 78 को चैत मसान्तसम्ममा यो विहारलाई निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ र नपुग रकम 50 लाख यो आर्थिक वर्षमा थप गरेको छ। यसरी काठमाडौँ महानगरपालिकाले 2072 सालको महाभूकम्पबाट क्षति भएका मन्दिर, विहार तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा सहयोग गर्दै आइरहेको छ। साउन 21 गते बिहिबार नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यालयमा ललितपुरको जयमङ्गल विहारबाट आउनुभएका विहार प्रमुख सरदे अनुपमा गुरुमाको अगुवाईमा धर्मदेशना तथा शुभकामना कार्य सम्पन्न भएको छ।
नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यालयमा ललितपुरको जयमङ्गल बिहारबाट आउनुभएका बिहार प्रमुख श्रद्धेय अनुपमा गुरुमाको अगुवाईमा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमाद्वारा बोधि टेलिभिजन स्याटेलाइट प्रविधि मार्फत प्रसारणमा आएको सो अवसरमा बोधि टेलिभिजनलाई शुभकामना व्यक्त गर्नुभएको छ। बोधि टिभी अहिले सेटेलाइटमा गइसकेको छ। त्यसकारणले नेपालमा मात्रै होइन विदेशमा बसेकाहरूले पनि सबैले बुद्ध धर्मको शिक्षा लिने पाइरहेका छौँ। यो टिभी हेरेर सबैले बुद्धको शिक्षा लिने अभ्यास गर्नु पर्यो, हेर्नु पर्यो। अनि बच्चाहरूको लागि पनि परिधि शिक्षा पनि पढाइराखेको छ। यो मौका नगुमाउनुहोस्। सकेसम्म हामीहरूले टाइम मिलाएर यो बोधि टिभी हेर्नु पर्दछ। यो बोधि टिभीले सबैलाई धेरै नै सुन्न पायो भने धेरै ज्ञान हासिल हुन्छ। त्यस्तै यो सेटेलाइटमा गइसकेकोले सबै देश विदेशकाहरूले पनि धेरै नै यो बोधि टिभीलाई मौका दिएर शिक्षा लिन सकोस् भन्ने मैले शुभकामना दिँदैछु। भवतु सर्वमङ्गलम्। उक्त कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमाले लोकको विषयमा धर्मदेशना गर्नुभएको थियो। लोभ क्लेश, दोष क्लेश, मोह क्लेश तो संसारे चाचा ही काटौये ठे सोंगु क्लेश नाका अभिधर्म कथाला क्लेशे चिकु प्रकार कनाटौडो लोभ दोष मोह मान दिठि विचिकित्सा थिन उद्धच ऐरिक अनोतपहरका लोभ क्लेशे चिकु कनाटौडो पहिलाए लोभ रह्यो ठगे चोंगु चीज दया मगा कर्पिनु न तके याइगो कर्पिनु न चीज थम याट सोइगो काइगो थम कमे न देखो मसोसे याउंग कर्पिनु येकाबा लुतेयना क्यागो वो चित्ते वयु याचो लोभ ख। साउन 21 गते बिहिबार लुम्बिनी स्थित नेपाल थेरवाद बिहारको निर्माण कार्य जारी रहेको छ। हेर्नुहोस् यसको बारे छोटो रिपोर्ट। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी स्थित नेपाल थेरवाद बिहारको निर्माण कार्य जारी रहेको छ। यस बिहारमा धम्म हल सहित भिक्षुहरू आवास गर्न मिल्ने गरी एउटा भवनले निर्माणमा पूर्णता पाइसकेको अवस्था छ भने दोस्रो भवनको अहिले निर्माणको अन्तिम चरणमा पुगेको अवस्था रहेको छ। यो बिहारको निर्माण अखिल नेपाल भिक्षु महासङ्घको अगुवाई तथा आर्थिक व्यवस्थापनमा भइरहेको छ। यस बिहार निर्माणका सम्पूर्ण दाताहरू नेपाली उपासक उपासिकाहरू नै रहेको अखिल नेपाल भिक्षु महासङ्घका महासचिव श्रद्धेय भिक्षु कोन्दन्ने महास्तवीरले जानकारी गराउनुभयो। थेरवाद बुद्ध बिहारमा लुम्बिनीमा धार्मिक पर्यटन गर्न आउनुहुने उपासक उपासिकाहरूलाई पनि बास बस्न मिल्ने गरी अहिलेको नयाँ भवन निर्माण भइरहेको पनि उहाँले बताउनुभयो। भगवान बुद्धको यस पवित्र जन्मभूमिमा निर्माण भइरहेको थेरवाद बुद्ध बिहारको प्राङ्गणमा लुम्बिनी स्थित धर्मोदय सभाको क्षेत्रमा बनेको स्वयम्भू महाचैत्य जस्तै स्वरूपको एउटा चैत्य बनाउने पनि योजना रहेको छ। यस चैत्यको भित्र धम्म हलको पनि निर्माण गरिनेछ। कोरोना महामारीका कारण भइरहेको लकडाउनका कारण बिहार निर्माणमा केही समस्या आए पनि निर्माण कार्य भने जारी रहेको बिहारका प्रमुख श्रद्धेय सङ्किच्च महास्तवीर बन्तेले जानकारी गराउनुभयो। लुम्बिनी स्थित नेपाल थेरवाद बुद्ध बिहार अखिल नेपाल भिक्षु
महासङ्घको निर्माणाधीनमै हुँदैछ। तर कोरोना भएको बेला पनि काम त चालु कायम नै हुँदैछ। तर अहिले चाहिँ मुख्य यो बाहिरको स्केचको काम चाहिँ सकेको छ, मसिनो काम बाँकी छ। अहिले भित्रको हामीले भन्न सकिन्छ कि फिनिसिङको जस्तो काम चाहिँ बाँकी रहेछ, त्यसैले बिस्तारै हुँदैछ अहिले चाहिँ। लुम्बिनी उद्यान क्षेत्रमा अखिल नेपाल भिक्षु महासङ्घको अगुवाईमा बनिरहेको थेरबाद बुद्ध विहार यस क्षेत्रकै एक नमुना बुद्ध विहारको रूपमा विकास हुने विश्वास गरिएको छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुतुलादरलाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।